सार्वभौम राष्ट्रको चाहिँ के अरे राष्ट्रको प्रतिनिधित्व गर्ने एउटा कूटनीतिज्ञलाई तपाईँ चेतावनी दिने? उहाँले कहाँ युद्ध छेड्नु भएको छ तपाईँ विरुद्ध? त्यो हाम्रो सार्वभौम राष्ट्रको अपमान हो। बेलायतमा नेपालको राजदूतलाई चेतावनी दिने क्षमता बेलायतको परराष्ट्र मन्त्रालयले राख्दैन। तपाईहरुको गैर आवासीय नेपाली संघ युके को तर्फबाट आईसीसी मा 7 जना सदस्यहरू निर्वाचित हुनुभएको छ। आईसीसी सदस्य उहाँहरूलाई चाहिँ निर्वाचित नगर्नुपर्ने, उहाँहरूलाई अपमानित गर्नुपर्ने कारण के छ? उहाँहरूले हाम्रो अध्यक्ष प्रेमगाहा मगरले जस्तै 1500 पाउन्ड के अरे उम्मेदवारी शुल्क तिरेर उम्मेदवारी दर्ता गर्नुभएको। हामीलाई मत दिने सदस्यहरूले मत दिएर उहाँहरू निर्वाचित हुनुभएको। 6 अगस्त 2021 मा हामीले जब निर्वाचित भएको प्रमाणपत्र दियो, उहाँहरूले पनि त्यही दिन प्रमाणपत्र पाउनु भएको। अब हामी चाहिँ जहाँ पनि जान पाउने, हामी कार्यक्रम पनि गर्न पाउने, हामी अध्यक्ष उपाध्यक्षको रूपमा तुलफुल गर्नुपर्ने, हामीले हाम्रो कार्यालयमा बसेर चाहिँ कार्यक्रम बैठकहरू गर्न पाउने। तर तिनी निर्वाचित भएका सदस्यहरू हामी भन्दा के कारणले दोस्रो दर्जाका हुन् र तिनलाई चाहिँ त्यो 6 तारिखको कार्यक्रममा नबोलाउने? कोषाध्यक्षले स्वेच्छाले पैसा पठाउनु भएको होइन। हामीले हाम्रो कार्यसमितिले उहाँलाई करारी निर्देशन दिएको कि पैसा पठाउनु पर्छ भनेर। त्यसैले त्यो पैसा पठाउने कुराका लागि यो कार्यसमिति, हाम्रो कार्यसमिति, प्रेमगाहा मगरको अध्यक्षतामा भएको कार्यसमिति पूर्ण रूपमा जिम्मेवार छ। हामीले पैसा बैंकिङ प्रक्रियाबाट पठाएका छौं। त्यसैले यो पैसा पठाउने सन्दर्भमा हाम्रो कुनै गल्ती भएको छैन। तर यो पैसा पठाइसकेपछि केही संगीन कुराहरू बोलियो। नम्बर 1, 6 अगस्तको बैठकमा एकजना सम्मानित व्यक्तिले मञ्चमा बोल्दै यो चोरी हो भन्नुभयो। यो पैसा पठाएको कुरा चोरी हो भन्नुभयो। आदरणीय योगेन छेत्री मैले युकेमा एकदमै सम्मान गर्ने मध्येका अग्रणी हुनुहुन्छ। उहाँको मुखबाट यस्तो कुरा नआइदियो भए हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने चोरी भनेको अपराध हो, क्राइम हो। यदि यहाँले भन्नुभएको जस्तो चोरी प्रमाणित भएन भने दाइले जसलाई चोरीको आरोप लाउनु भएको छ त्यो मान्छेको अगाडि अलिकति मुख हेर्न, उसँग एकदम आँखा जुदाएर कुरो गर्न अप्ठ्यारो हुन्छ। अब भन्नुस्, हामी के पुनम गुरुङलाई चाहिँ एउटा स्ट्यान्डर्ड, प्रेमगाहा मगरलाई अर्को स्ट्यान्डर्ड? पुनम गुरुङका लागि एउटा नियम, प्रेमगाहा मगरका लागि अर्को नियम बनाउने? हामीले नोभेम्बर 2021 मा एउटा लेखा समिति बनाएको छौं। त्यसको संयोजक राजेन्द्र सुवेदी हुनुहुन्छ। उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट र प्रेमगाहा मगरसँग चाहिँ पराजित हुनुभएका, उपविजेता हुनुभएका दीपक श्रेष्ठ त्यसको सदस्य हुनुहुन्छ। शर्मिला ढकाल यो लेखा व्यवसायी लेखापाल हुनुहुन्छ र विष्णु खरेल चाहिँ त्यसको सदस्य सचिव हुनुहुन्छ। यो एउटा एकाउन्ट कमिटी, लेखा समिति बनेको छ। गैर आवासीय नेपाली संघका सम्पूर्ण चाहिँ आर्थिक गतिविधिहरूको बारेमा हाम्रो विधानले तोकेको छानबिन गर्ने चाहिँ आधिकारिक निकाय यो हो। छानबिन हुने हरेक कुरामा चाहिँ यो संलग्न हुनुपर्छ। यो हाम्रो विधानले भनेको। त्यसैले यो 12,000 का सन्दर्भमा चाहिँ हामीले लेखा समितिलाई नमान्ने? हामीले चाहिँ जति बेला के अरे पुनम गुरुङको विरुद्ध मुद्दा लाउनु पर्यो, उहाँको विरुद्ध हामीले पत्रकार सम्मेलन गर्यौं, उहाँको विरुद्ध नोट अफ डिसेन्ट लेख्यौं। उहाँ निवर्तमान भएर हामी के अरे पावरमा आउने बित्तिकै, हामी शक्तिमा आउने बित्तिकै हाम्रा लागि गलत त्यो नियम नचाहिने? पुनम गुरुङले चाहिँ लेखा समितिले छानबिन नगराएर हामीले यत्रो डङ्का पिट्ने चाहिँ व्यक्तिहरू हामीलाई छानबिन गर्न पर्दाखेरि चाहिँ पुन चाहिने? अब भन्नुस्, हामी के पुनम गुरुङलाई चाहिँ एउटा स्ट्यान्डर्ड, प्रेमगाहा मगरलाई अर्को स्ट्यान्डर्ड? पुनम गुरुङका लागि एउटा नियम, प्रेमगाहा मगरका लागि अर्को नियम बनाउने? गैर आवासीय नेपाली संघको आईसीसीलाई सदस्यता बापतको जुन शुल्क पठाउने बारेमा जुन चाहिँ डङ्क पिटिएको छ, त्यसको विषयमा त्यसको जिम्मेवारी लिनका लागि हामी कार्यसमितिका सबै साथीहरू, म लगायतका साथीहरू तयार छौं। म अर्को कुरा चाहिँ भन्न चाहन्छु, गैर आवासीय नेपाली संघ च्यारिटीमा रजिस्टर भएको संस्था हो र त्यो च्यारिटीको चाहिँ हामी 8 जना ट्रस्टीहरू छौं। यसको गभर्निङ डकुमेन्ट अनुसार गर्नुपर्ने जिम्मेवारी हामीलाई थाहा छ। यसका विषयमा तथा नाम पत्राचार गर्ने, तथा नाम लेख्ने अधिकार छैन। आजको
आजको यस पत्रकार सम्मेलन हामीले गर्नुपर्ने गतिविधि र अगाडि भइरहेका कार्यक्रमको यहाँ छोटो मिठो रूपमा राखिदिनु हुन मैले विस्तृत रूपमा राखिदिनु हुन यसै संस्थाका उपाध्यक्ष श्री नारायण कणेलज्यूलाई मैले विनम्र अनुरोध गरेँ। उपाध्यक्ष नारायण कणेलज्यू, अलि संस्थाको बारेमा विस्तृत गतिविधि हजुरलाई धेरै कुराहरू थाहा पनि छ विधान सम्बन्धी, त्यो भएर जानकारी राखिदिनु हुन पनि म उहाँलाई विनम्र अनुरोध गरेँ। प्लिज। धन्यवाद विष्णुजी। यहाँ उपस्थित हुनुभएका कार्य समितिका उपाध्यक्षजीहरू, पदाधिकारी साथीहरू, सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका तमाम पत्रकार मित्रहरू, आजको पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै मैले आफ्ना कुराहरू राख्न चाहन्छु। खास गरी आजको यो पत्रकार सम्मेलनमा विशेष गरी गैर-आवासीय नेपाली सङ्घ युके भित्रका कुनै पदाधिकारी वा आफ्नै साथीहरूलाई आक्षेप लाउने भन्दा पनि हामीले आफूलाई विश्लेषण गरेर हेर्ने प्रयासको रूपमा मैले यसलाई बुझेको छु। अहिले चाहिँ मैले जस्तो हामीले आइसिसीमा सदस्यता शुल्क बापत जुन पैसा पठायौँ त्यसको बारेमा गैर-आवासीय नेपाली सङ्घ युकेको यो विषयलाई लिएर युकेभित्र धेरै थरी चर्चा परिचर्चाहरू चले। त्यसको बारेमा हामी चाहिँ सम्पूर्ण पञ्जीकृत सदस्य गैर-आवासीय नेपाली समुदायप्रति उत्तरदायी हुनुपर्छ भनेर त्यसको बारेमा चाहिँ आफ्ना कुराहरू राख्नका लागि हामी यहाँ उपस्थित भएका हौँ। वास्तवमा आजको दिनसम्म आउँदाखेरि हामीले के गर्यौँ र के यस्तो किन भयो भन्ने बारेमा हाम्रो भनाइ के हो भन्ने कुरा राख्नका लागि म प्रयास गर्छु। खास गरी मैले केही कुराहरू जस्तो कि हामीले सबैभन्दा पहिले मैले चाहिँ हामीले किन नेपालमा गैर-आवासीय नेपाली सङ्घको आइसिसीमा पैसा पठायौँ भन्ने बारेमा मेरो आजको यो प्रेजेन्टेसन सबैभन्दा बढी केन्द्रित हुन्छ। मैले एउटा प्रेजेन्टेसन यहाँ देखाउन चाहन्छु। मलाई मिल्छ भने यो प्रेजेन्ट गर्न मिल्ने, मैले विधानको एउटा सानो कुरा खालि रिड गर्नका लागि मात्रै हो, त्यो मिल्छ भने। हामी एउटा अर्गनाइजेसन हो, हामी एउटा घर परिवार नभएर एउटा अर्गनाइजेसन हो। यस्ता अर्गनाइजेसनहरू कसरी चलाउने भन्ने बारेमा यिनी संस्थाहरू गठन हुनुभन्दा पहिले यसरी चल्ने भनेर एउटा विधान बनाइएको हुन्छ। गैर-आवासीय नेपाली सङ्घ युके पनि त्यस्तै विधान बनाएपछि सञ्चालित भएको संस्था हो। त्यसैले यसमा चाहिँ जतिसुकै ठुलो पदाधिकारी होस् उसले त्यही हामीले निर्धारण गरेको विधान अनुसार चल्नुपर्छ। यदि हामी त्यो विधान अनुसार चल्न सकेनौँ भने यो संस्थाको गरिमा घट्छ, यसको विश्वसनीयता घट्छ र यसमा हामी आफै लथालिङ्ग हुन जान्छौँ। यो चाहिँ एक प्रकारले विचलित मानसिकताले काम गर्न थाल्छ, हामी आफै करप्ट हुन थाल्छौँ। त्यसैले विधानको पालना सबैभन्दा ठुलो कुरा हो। हाम्रो विधानले यो के अरे गैर-आवासीय नेपाली सङ्घको आइसिसीलाई सदस्यता शुल्क बापतको पैसा पठाउनुपर्छ भन्ने केही विशेष आधारहरू छन्। सबैभन्दा पहिले हाम्रो विधानको यो धारा 7 मा सदस्यता बारेमा लेखिएको छ, मैले यहाँ प्रस्तुत गरेको छु। यसमा के भनिएको छ भने गैर-आवासीय नेपाली कानुन बमोजिम गैर-आवासीय नेपालीको हैसियत कायम रहेसम्म सङ्घको सदस्यता कायम रहने गरी गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट सदस्यता प्रदान गरिनेछ भनेर भनिएको छ। यसको अर्थ हाम्रो सदस्यता चाहिँ हामीले यसभन्दा अगाडि हाम्रो आइसिसीका महासचिवसँग मैले एउटा डिस्कस गरेको थिएँ। यो सदस्यता चाहिँ एनसिसीले दिन पाउनुपर्छ र यो सदस्यता हाम्रो हुनुपर्छ भनेर मैले पटक पटक गएको कार्यकालमा मेरो थुप्रै विमति रहे यस विषयमा र मैले चाहिँ हामीले दिन पाउनुपर्छ सदस्यता भनेर भने। तर अहिलेसम्म पनि गैर-आवासीय नेपाली सङ्घ युकेको विधानले के भन्छ भने त्यो सदस्यता जुन हामीलाई आउँछ त्यो उहाँहरू मार्फत आउने हो, अर्थात् उहाँको सदस्यतामा हामीले सेयर गरिरहेछौँ। त्यसैले सदस्यता बापतको शुल्क पनि आइसिसी मार्फत हामीलाई आएको, त्यो हाम्रो बैङ्कमा आयो, हाम्रो पेपाल एकाउन्टमा आयो, हाम्रो सदस्यता एकाउन्टमा आयो। तर खासमा हो भन्दाखेरि के हो भन्दाखेरि त्यो चाहिँ आइसिसी मार्फत आएको। अर्को दोस्रो कुरा छ, म यो पनि यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यसको चाहिँ यो धारा 20 हाम्रो विधानको धारा 20 को
15 ले के भन्छ भने राष्ट्रिय समन्वय परिषदले पञ्जीकृत सदस्यता वितरण गर्दा सदस्यता वितरण गरेको मितिले 30 दिनभित्र अन्तर्राष्ट्रिय परिषदलाई चाहिँ शुल्क पठाउनु पर्नेछ र के अरे विवरण पठाउनु पर्नेछ र सदस्यता शुल्क प्रत्येक 6 महिनामा एकमुष्ट अन्तर्राष्ट्रिय परिषदलाई पठाउनु पर्नेछ भनेर यो मैले लेखेको होइन। यो म चाहिँ उपाध्यक्ष हुनभन्दा पहिला लेखिएको विधान हो। मैले यो कुरो जानकारी होस् भनेर माथि त्यो विधानमा हस्ताक्षर गर्ने मान्छेको हस्ताक्षर सहितको फोटो त्यहाँ राखेको छु। मलाई हेरिरहनु भएका यो चाहिँ के अरे प्रेजेन्टेसनलाई हेरिरहनु भएका आदरणीय गैर आवासीय नेपाली समुदायले यसलाई चाहिँ बुझ्नुहुन्छ भन्ने। त्यसैले हामी अन्तर्राष्ट्रिय समन्वय परिषद मार्फत सदस्य भएका हौँ र त्यो सदस्य भइसकेपछि हाम्रो सदस्य कति भयो भन्ने विवरण चाहिँ आइसिसीलाई पठाउनु पर्ने र प्रत्येक 6 महिनामा हामीले एकमुष्ट रूपमा सदस्यता शुल्क पठाउनु पर्ने एउटा वैधानिक व्यवस्थाले हामी बाँधिएका छौँ। यो चाहिँ मैले बनाएको होइन, यो हामी यहाँ स्क्रिनमा भएका सदस्यहरूले बनाएको। हामी यो पदमा आउन भन्दा पहिले यो विधान बनाइएको थियो र त्यसलाई पालना गर्न हाम्रो कर्तव्य हो। तर हामीले त्यति हुँदाहुँदै पनि हामीले केही प्रक्रियाहरू पुरा गरेर मात्रै यो सदस्यता शुल्क पठायौँ। यो सदस्यता शुल्क पठाउने सन्दर्भमा कार्य समितिको पूर्ण चाहिँ बैठकले 17 मार्चमा एउटा निर्णय गरेको छ। एमओयू गरेर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर आइसिसीलाई सदस्यता शुल्क पठाउने 17 मार्चमा एउटा निर्णय गरेका छ। त्यसपछि हामीले 15 मेमा अर्को निर्णय गरेका छौँ एमओयू गरेर। अनि त्यसपछि हामीले तत्काल के अरे सदस्यता शुल्क केन्द्रमा पठाउने भनेर निर्णय गरेका छौँ। 24 जुलाईको बैठकमा हामीले चाहिँ के अरे यो एजेन्डा प्रस्तुत गरेर एमओयू गर्ने अधिकार एकजना पदाधिकारीको रूपमा मलाई दिने र कोषाध्यक्षलाई तत्काल पैसा पठाउन निर्देशन दिने, करारी निर्देशन दिने। यो चाहिँ कोषाध्यक्षले स्वेच्छाले पैसा पठाउनु भएको होइन। हामीले हाम्रो कार्य समितिले उहाँलाई करारी निर्देशन दिएको कि पैसा पठाउनु पर्छ भनेर। त्यसैले त्यो पैसा पठाउने कुराका लागि यो कार्य समिति, हाम्रो कार्य समिति, प्रेम गाहा मगरको अध्यक्षतामा भएको कार्य समिति पूर्ण रूपमा जिम्मेवार छ। कोषाध्यक्ष जत्तिकै जिम्मेवार छ। यसका विषयमा अन्य कुराहरू पनि हामी पछि प्रेजेन्ट गर्दै जानेछौँ। तर हामी कार्य समितिका सबै मान्छेहरू जिम्मेवार छौँ, किनभने हामीले उहाँलाई खण्डन गर्न नमिल्ने गरी, नमान्न नमिल्ने गरी करारी निर्देशन दिएपछि उहाँले पैसा पठाउनु भएको हो। अझ म तपाईहरुलाई अर्को कुरा भन्न चाहन्छु। अहिले अध्यक्षजीले जुन कुरा भन्दै हुनुहुन्छ मलाई झुक्क्याएर पैसा पठाइयो भनेर, यो कुरा गलत हो। गैर आवासीय नेपाली संघ युके को तर्फबाट जुन चाहिँ आइसिसीमा पैसा गयो यो अध्यक्ष प्रेम गाहा मगरको चाहना अनुसार र उहाँको योजना अनुसार भएको कुरा हो। किनभने उहाँ यो कार्य समितिको अध्यक्ष हुनुहुन्छ। यदि उहाँले पैसा पठाउन नचाहेको हो भने उहाँले 17 मार्चको बैठकमा जुन एजेन्डा राखियो पैसा पठाउने भनेर, त्यो एजेन्डालाई अस्वीकार गर्न सक्नुहुन्थ्यो। त्यो मिटिङको अध्यक्षता उहाँले गर्नुभएको थियो। त्यसैले उहाँले चाहिँ त्यो मिटिङलाई क्यान्सल गर्न सक्नुहुन्थ्यो 17 मार्चमा, त्यो गर्नु भएन। उहाँले त्यो बैठकको अध्यक्षता गरेर आफ्नै अध्यक्षतामा यो विषयलाई छलफलमा ल्याउनु भयो र सर्वसम्मत रूपमा 17 मार्चमा निर्णय भयो। 15 मेमा पनि उहाँले आफ्नै अध्यक्षतामा बैठक बसेको हो। उहाँ आफ्नै अध्यक्षतामा बसेको बैठकले एमओयू गरेर पैसा पठाउने भन्ने निर्णय गर्यो। यदि उहाँले बाहिर जसरी भन्नुहुन्छ त्यस्तै पैसा पठाउन नचाहेकै हो भने 15 मेको बैठक पनि उहाँले जब यो एजेन्डामा प्रवेश गरेपछि यो एजेन्डालाई प्रवेश गर्नै नदिन सक्नुहुन्थ्यो। उहाँले बैठक क्यान्सल गर्न सक्नुहुन्थ्यो। उहाँले एजेन्डा माएर अनि दिइएको एजेन्डामा छलफल गरेर निर्णय गराउनु भएको छ। यो काम मैले होइन, किनभने यो कार्य समितिको अध्यक्ष म होइन, प्रेम गाहा मगर हुनुहुन्छ। त्यसैले उहाँले गर्नुभएको 24 जुलाईको बैठक पछि उहाँले के अरे भिडियो मार्फत, फेसबुकको भिडियो मार्फत म चाहिँ मेरो के अरे असहमतिमा मेरो जानकारी बेगर पैसा पठाइयो भनेर उहाँले भन्नुभयो। त्यो गलत हो। 24 जुलाईको बैठक उहाँकै अध्यक्षतामा बसेको, उहाँको अध्यक्षतामा जो चाहिँ के अरे सहमति असहमतिको मत विभाजन भयो। मत विभाजन भइसकेपछि के अरे उहाँले आफूले एउटा मत राख्नुभयो र उहाँकै अगाडि उहाँको मतमा उहाँले जे कुरा भन्नुहुन्थ्यो त्यो केवल 3 जना, उहाँसहित 3 जना साथीहरूले मात्रै उहाँको कुरामा समर्थन गरे। प्रक्रियामा उहाँको असहमति होइन। उहाँले बोलाउनु भएको यो बैठक बोलाउन पठाइएको एजेन्डामा चाहिँ उहाँले
एजेन्डाहरू माग्नु भएको छ र आएका एजेन्डाहरूलाई पूर्ण एजेन्डाको रूपमा स्वीकार गरी बैठकमा छलफल गरेर निर्णय गराइनेछ भनेर सबै कार्य समितिका पदाधिकारीहरूलाई उहाँले इमेल पठाउनु भएको छ र त्यसलाई चाहिँ सचिव मार्फत र एजेन्डाको रूपमा त्यहाँ आएको जुन यो विषय हो पैसा उठाउने त्यसमा पुरै छलफलमा उहाँ सहभागी हुनुभएको छ र उहाँले चाहिँ आफ्नो एउटा मत जाहेर गर्नुभयो जसमा उहाँले बहुमत पाउनु भएन उहाँ एकदमै अल्पमतमा पर्नुभयो म चाहिँ अध्यक्षप्रति म सहानुभूति राख्छु किनभने अध्यक्ष अल्पमतमा पर्ने त्यति राम्रो कुरा होइन तर त्यो बैठकमा हामी 19 जना कार्य समितिका सदस्यहरू तथा पदाधिकारीहरू सहभागी थियौं 19 जना मध्ये 2 जना मतदान प्रक्रियामा सहभागी हुनु भएन 3 जनाले नपठाउने अध्यक्ष सहित 3 जनाले नपठाऊ भन्नुभयो र 14 जनाले पठाऊ भनेर भन्नुभयो त्यसपछि उहाँले भिडियोमा भनेको अर्को एउटा कुरा पनि झुटो कुरा छ त्यो कुरा के भने यसरी झुटो बोल्नु हुँदैन अरु उहाँले के भन्नु भएको छ भने यसरी साथीहरूलाई झुक्क्याइयो के रे गलत आश्वासन दिइयो गलत प्रभावमा पारियो भनेर भन्नु भएको छ त्यहाँ चाहिँ पैसा पठाउने सन्दर्भमा मतदान गर्ने साथीले प्रेम गाहा मगरको अगाडि उहाँको टेबलको अगाडिपट्टि राखिएको पेपरमा पालै पालो आएर हस्ताक्षर गर्नु भएको छ त्यसैले त्यो उहाँले चाहिँ सम्भवतः म एकदमै डरलाग्दो छु भन्ने अनुभव गर्नुहुन्छ हैन उहाँ तपाई त्यस्तो डरलाग्दो मान्छे हुनुहुन्न त्यसैले जति साथीहरूले हस्ताक्षर गर्नुभयो तपाईको अगाडि आएर हस्ताक्षर गर्नुभएको त्यसैले यसलाई अन्यथा भन्न मिल्दैन किनभने अहिलेको जमानामा मान्छेहरू त्यस्तो डराउँदैन हैन र ती साथीहरू अहिले यो स्क्रिनमा आइरहेछन् त्यसैले यो पैसा पठाउने काममा हाम्रो अध्यक्ष प्रेम गाहा मगरको पूर्ण संलग्नता छ यसमा चाहिँ यसमा उहाँले कुनै पनि ठाउँमा त्यो पैसा पठाइसकेपछि यसको विरोध गर्नु उहाँको बाध्यता हो त्यो उहाँले कहीं देखाउनु पर्ने होला मैले यसको विरोध गरेको छु मैले विरोध गर्दा गर्दै पनि मैले केही गर्न सकिन भनेर उहाँले देखाउनु पर्ने उहाँको बाध्यता होला वास्तवमा हामी भित्र ल्याएको एउटा समस्या तपाई अनेस्टली भन्नुपर्छ अध्यक्षज्यूले देखाउनु पर्ने एउटा कुरा र गर्नुपर्ने अर्को कुरा भएको हुनाले समस्या आएको अझै एउटा चाहिँ तपाईलाई रहस्यमय कुरा भन्छु म यो स्क्रिन शेयरै गरेर म तपाईलाई देखाउन चाहन्छु यो 20 मेमा हाम्रो अध्यक्षजी आदरणीय प्रेम गाहा मगरज्यूले गैर आवासीय नेपाली संघ आईसीसी का कार्यकारी अध्यक्ष कुल आचार्यलाई पठाउनु भएको चिठी हो यो चिठी 20 मे 2022 मा लेखिएको र यो चिठी कुल आचार्यसँग प्रेम गाहा मगरको आफ्नै इमेलबाट गएको छ र यसमा के भन्दै हुन्छ भने उहाँले केरे गैर आवासीय नेपाली संघको राष्ट्रिय समन्वय परिषद यूके को तर्फबाट केन्द्रलाई पठाउने सदस्यता बापतको लेबी रकम गैर आवासीय नेपाली संघको विधान 2003 संशोधन 2022 को अनुसूची 8 को ट अनुसार सम्झौता गरी यथाशीघ्र पठाउने भन्ने निर्णय भएको छ भनेर लेख्नु भएको छ उहाँले यो त कसैले झुक्याएर गरेन नि कि उहाँ सुतेका बेला उहाँको इमेलबाट यो चिठी पठाइयो तपाईले भित्र कुल आचार्यलाई चिठी पठाउने भित्र कुल आचार्यलाई चाहिँ पैसा पठाउँदै छौं भन्ने बाहिर चाहिँ कुल आचार्यलाई कुलले भनेर भरम छरेर हुन्छ यो पैसा कोही मान्छे भरममा छैन यो पैसा पठाउने कुरामा सबैभन्दा बढी कोही जिम्मेवार छ भने त्यो प्रेम गाहा मगर जिम्मेवार हुनुहुन्छ र उहाँले गर्नुभएको यो निर्णय तर उहाँले देखाउनका लागि चर्को बोल्नुभयो चर्को बोल्दा बोल्दै कुरो खुस्किएपछि आजको अवस्था हो हामीले यसलाई स्वीकार गरेका छौं अध्यक्षजीको कुरालाई हामीले माइन्ड गरेका छैनौं उहाँले पहल गरेर यो पैसा पठाएको हो भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौं अर्को कुरा हामीले पैसा त्यसै पठाएका छैन नम्बर 1 सदस्यता बापतको जुन पैसा छ त्यो पेपालबाट 1,13,000 पाउन्ड चाहिँ 6 तारिक जनवरीको 6 तारिक 2022 मा आएको त्यो पैसा सदस्यता बापत सदस्यता बन्ने प्रक्रिया मैले अगाडि नै भने आईसीसी मार्फत हो त्यो जुन पेपाल एकाउन्ट थियो त्यो एकाउन्टको पैसा हामीले हाम्रो एकाउन्टमा झारेका मात्रै हो जनवरीमा त्यसको 6 महिना भित्र पठाउनु पर्ने हाम्रो चाहिँ वैधानिक बाध्यता हामीले पालना गर्नुपर्ने त्यही पालना गर्नका लागि हामीले 6 महिना पहिले मेमा जनवरीमा पैसा आयो मार्च मे जुलाई 6 महिना भित्रै हामीले प्रक्रिया सुरु गरेका निर्णय त हामीले चाहिँ पहिलो निर्णय त हामीले मार्चमा गर्यौं नि त्यही अनुसार हामीले पैसा पठाएको संस्थाको अवस्था त्यसको वैधानिकता हैन त्यसको विश्वसनीयता र त्यसले पैसा खर्च गर्ने निकाय त्यसको चाहिँ अडिट सिस्टम समेतलाई हामीले ध्यान दिएर
र त्यसका बारेमा पर्याप्त अध्ययन गरेर अनि एमओयू गरिसकेपछि उसलाई पैसा दिनुपर्ने उसको सदस्यता बापत हैन सदस्यता र हाम्रो सदस्यताको चाहिँ हामीले सदस्यता शेयर गर्छौं भन्ने कुरामा एग्री भइसकेपछि मात्रै हामीले पैसा पठाएका छौं। हामीले पैसा बैंकिङ प्रक्रियाबाट पठाएका छौं। त्यसैले यो पैसा पठाउने सन्दर्भमा हाम्रो कुनै गल्ती भएको छैन। तर यो पैसा पठाइसकेपछि केही संगीन कुराहरू बोलियो। नम्बर 1, 6 अगस्तको बैठकमा एकजना सम्मानित व्यक्तिले मञ्चमा बोल्दै यो चोरी हो भन्नुभयो, यो पैसा पठाएको कुरा चोरी हो भन्नुभयो। आदरणीय योगेन छेत्री मैले युकेमा एकदमै सम्मान गर्ने मध्येका अग्रणी हुनुहुन्छ। उहाँको मुखबाट यस्तो कुरा नआइदियो भए हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने चोरी भनेको अपराध हो, क्राइम हो। यदि यहाँले भन्नुभएको जस्तो चोरी प्रमाणित भएन भने दाइले जसलाई चोरीको आरोप लाउनु भएको छ त्यो मान्छेको अगाडि अलिकति मुख हेर्न उसँग एकदम आँखा जुदाएर कुरो गर्न अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यस्तो आरोप लाउनु हुँदैन। म एकदमै यसमा दुखी छु। यो चोरी होइन, हामीले संस्थागत निर्णय गरेका छौँ। अध्यक्षजीले चिठी पठाउनु भएको छ। बैंकमा गएर बैंकले हाम्रो कार्यसमितिले निर्णय गरेर हस्ताक्षरको अधिकार प्राप्त दर्ता भएको च्यारिटीमा चाहिँ जुन अधिकार प्राप्त कोषाध्यक्षजी हुनुहुन्छ उहाँलाई निर्देशन दिए बमोजिम हामीले कहाँ पैसा पठाएको भन्ने नि हामीले भनिसकेका छौँ। त्यसको रिसिप्ट पनि अध्यक्षजीलाई आइसकेको छ। यो कसरी चोरी हुन्छ? यदि तपाईँ आफैले भनेको कुरामा विश्वास अझ अरू एउटा कुरा जोड, 17 अगस्तमा हाम्रो भरतजी जुन चाहिँ हाम्रो प्रवक्ता हुनुहुन्छ उहाँले आफ्नै इमेलबाट विभिन्न मिडियालाई विष्णु खरेलको फोटो र चाहिँ एउटा समाचार लेखेर चोरी भएको अभियोगमा विष्णु खरेलमाथि छानबिन हुँदैछ भनेर एउटा चाहिँ भरतजी जस्तो फाइनान्सियल सेक्टरमा काम गर्ने एकजना विश्वसनीय मान्छेले त्यो लेख्नुभयो। उहाँको इमेल प्रयोग भएको छ, त्यसमा उहाँले पठाउनु भएको छ। त्यसैले यदि म साथीहरूलाई म एकदमै च्यालेन्जको भाषामा भन्न चाहन्छु, मैले अरू प्रक्रियाका कुराहरू भनिरहेको छैन। तपाईहरू यदि चाहिँ चोरी भन्ने कुरामा विश्वस्त हुनुहुन्छ भने बेलायतको कानुन अनुसार चोरीको छानबिन गर्ने भनेको पुलिसले हो। तपाईले अहिलेसम्म पुलिससँग किन चाहिँ उजुरी गर्नु भएको छैन? यो चोरीको पैसा अलिकति आउँछ भन्ने आशले हो। तपाईहरूले त्यो चाहिँ गर्न सक्नु पर्थ्यो। अर्थात् त्यो गर्न सक्नुहुन्न भने विष्णु खरेलमाथि जुन तपाईले अपराधको एउटा अपराध उसले गरेको भनेर भन्दै हुनुहुन्छ, यो राजनीतिमा जोक गर्ने विषय होइन। त्यो त अपराध भनेर भने त्यो भनेको कुरालाई फिर्ता लिनुपर्छ। त्यो एउटा इमानदारिता हो। म हाम्रो प्रवक्ताजीलाई भरतजीप्रति मेरो धेरै सम्मान छ। भरतजीलाई म आग्रह गर्न चाहन्छु, भरतजी कृपया यहाँको नाम यस्तो गलत कामका लागि प्रयोग नहोस्। किनभने हुनसक्छ तपाईँले प्रक्रियामा तपाईँको असहमति होला। विष्णु खरेलजीले गर्नुभएको, मैले गरेको, अध्यक्षजीले गरेको प्रक्रियामा तपाईँको असहमति हुनसक्छ। प्रक्रिया मिलेन भन्न सक्नुहुन्छ। त्यसको बारेमा हामी चाहिँ अध्ययन गर्न सक्छौँ, हामी बसेर छलफल गर्न सक्छौँ। तर तपाईँ साँच्चै यसलाई चोरी प्रमाणित गराउन सक्छु भन्ने हिम्मत गर्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। यस्तो गर्नुहुन्न भने यस्तो गलत कुरा लेखेर नपठाउनुहोस्। अर्को चाहिँ के अरे त्यो विभिन्न भिडियोमा चाहिँ हाम्रा केही साथीहरूले कुल आचार्यले भनेर पैसा नपठाएको भनेर भन्नुहुन्छ। यो गलत कुरा हो। यदि हाम्रो अध्यक्षजीले कुल आचार्यले भनेर पैसा नपठाउनु भएको पहिला भने यो अध्यक्षजीको गल्ती हो। हामीसँग एउटा कार्यसमिति छ, निर्णय गर्ने एउटा प्रक्रिया छ। हामीले त्यो प्रक्रियालाई फलो गरेर पैसा पठाउने वा नपठाउने निर्णय गर्नुपर्छ। त कुल आचार्यले भनेर यदि अध्यक्षजीले पैसा नपठाउनु भएको भने त्यो चाहिँ उहाँले गरेको गल्ती हो। एकजना मान्छेले भन्नु भनेर पैसा नपठाउने, फेरि त्योभन्दा ठुलो दाता पाइयो भनेर उही दाताले भनेअनुसार कुल आचार्यको विरोध गर्ने, यो त भएन नि। यदि हामीले कहिल्यै गल्ती गरेका छैनौँ। हामीले 17 मार्चको बैठकमा पनि एमओयू गरेर पैसा पठाउने भन्ने निर्णय गरेका हौँ। 15 मेको बैठकमा पनि एमओयू गर्ने भनेर निर्णय गरेका हौँ। 24 जुलाईको बैठकमा पनि एमओयू गरेर पैसा पठाउने भन्ने निर्णय गरेका हौँ। हामीले कुनै दाता, सहयोगी वा कसैको मुख हेरेर यो निर्णय गरिएको होइन। यदि तपाईहरु त्यो गर्नु भएको छ भने त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। अर्को हामीलाई चाहिँ भन्ने गरिएको विषय के हो भने हामी 6 तारिखको चाहिँ त्यो संघ संस्था प्रतिनिधि सभामा किन आएनौं, यसको वैधानिक हैसियत के हो भन्ने बारेमा हो। हामीलाई धेरै व्यक्तिहरूले तपाईहरु 6 तारिखको बैठकमा किन आउनु भएन भनेर सोध्नुहुन्छ। हामी 6 तारिखको बैठकमा चाहिँ हामी आउन चाहन्थ्यौं,
6 तारिकको बैठकमा आएर हामीले आज बोलेका कुरा त्यहाँ बोल्न चाहन्थ्यौँ। हामीले त्यसलाई गैर आवासीय नेपाली सङ्घ युकेको कार्यक्रमको रूपमा त्यसमा सहभागी हुन चाहन्थ्यौँ। त्यो हामीले भनेको र चाहेको कुरा हो। तर गैर आवासीय नेपाली सङ्घ युकेको कार्यक्रम, कुनै कार्यक्रम गैर आवासीय नेपाली सङ्घ युकेको कार्यक्रम हुनका लागि त्यसमा गैर आवासीय नेपाली सङ्घ युकेको कार्यसमितिको निर्णायक भूमिका हुनुपर्छ। त्यसमा प्रस्तुत गर्ने एजेन्डाहरूका सन्दर्भमा हाम्रो निर्णायक भूमिका हुनुपर्छ। के एजेन्डा प्रस्तुत गर्ने भन्ने विषयमा कार्यसमितिको भूमिका हुनुपर्छ। तर त्यो भएन। त्यहाँ के हो भन्दाखेरि हामीले 4 अगस्तमा एउटा भर्चुअल बैठक बस्यौँ। मैले त्यो भर्चुअल बैठक चाहिँ हाम्रो प्रवक्ता भरतमणिजीले सञ्चालन गर्नु भएको थियो। मैले पटक पटक उहाँलाई त्यो रेकर्ड गरिएको छ, त्यो रेकर्ड पठाइदिनु भनेर अनुरोध गरेको छु। उहाँले पठाउनु भएको छैन। मलाई थाहा छ उहाँहरू पठाउनुहुन्न, किनभने उहाँहरू त्यो बैठकमा धेरै गलत बोल्नु भएको छ। त्यो लुकाउनका लागि नि त्यो पठाइदैन। तर हामीले त्यहाँ चाहिने कुरो बोलेका छौँ, ठिक कुरो बोलेका छौँ। हामीले त्यो बैठकमा 6 तारिक राख्ने जुन आयोजना गरिएको कार्यक्रम हो त्यसको एजेन्डाका विषयमा छलफल गऱ्यौँ। त्यसमा बोलाउने व्यक्तिहरूका विषयमा छलफल गऱ्यौँ। अर्को एउटा कुरा चाहिँ भरम के छरियो भने एनआरएनको इतिहासमा एकजना सम्मानित व्यक्ति हुनुहुन्छ शेष घले। शेष घलेलाई यो स्क्रिनमा भएका सबैले अत्याधिक सम्मान गर्छौँ र म धेरै सम्मान गर्छु। उहाँ उपस्थित भएको कुनै कार्यक्रममा उपस्थित हुँदा मलाई विश्वविद्यालयमा गएको अनुभूति हुन्छ। त्यसैले हामीलाई के भनेर प्रचार प्रसार गरियो भने शेष घले आउने भएको हुनाले उहाँहरूले बहिष्कार गर्नुभयो, त्यो गलत हो। हामी अहिले पनि एनआरएन समुदायमा, गैर आवासीय नेपाली समुदायमा शेष घलेलाई सबैभन्दा धेरै सम्मान गर्छौँ। उहाँ त्यसका लागि योग्य हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घको अहिलेको जुन उचाइ छ त्यो उचाइ हासिल गर्नमा शेष घलेको धेरै ठुलो योगदान छ र हामी त्यसलाई सम्मान गर्छौँ। त्यो होइन, हामी त्यहाँ शेष घलेको नाम लिएर गैर आवासीय नेपाली सङ्घ युकेको कार्यसमितिभित्र भएका ज्यादतीहरू सहन नसकेर त्यो कार्यक्रममा नगएको। त्यो कार्यक्रममा हाम्रो अध्यक्षले 31 जना चाहिँ कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूले एउटा कुरा भने नि मैले जे भने त्यही मात्रै हो, अरू होइन भन्नुभयो। त्यति मात्रै होइन, हामीले त्यहाँ गैर आवासीय नेपाली सङ्घको हामीसितै निर्वाचित भएका आइसिसी सदस्यहरूलाई आइसिसी सदस्यको हैसियतमा बोलाउन भनेर भनेको थियो। एउटा कुरा विचार गरौँ, गैर आवासीय नेपाली सङ्घ युकेको तर्फबाट आइसिसीमा 7 जना सदस्यहरू निर्वाचित हुनुभएको छ। आइसिसी सदस्य उहाँहरूलाई चाहिँ निर्वाचित नगर्नुपर्ने, उहाँहरूलाई अपमानित गर्नुपर्ने कारण के छ? उहाँहरूले हाम्रो अध्यक्ष प्रेमगाहा मगरले जस्तै 1500 पाउन्ड के अरे उम्मेदवारी शुल्क तिरेर उम्मेदवारी दर्ता गर्नुभएको। हामीलाई मत दिने सदस्यहरूले मत दिएर उहाँहरू निर्वाचित हुनुभएको। 6 अगस्त 2021 मा हामीले जब निर्वाचित भएको प्रमाणपत्र दियो, उहाँहरूले पनि त्यही दिन प्रमाणपत्र पाउनुभएको। अब हामी चाहिँ जहाँ पनि जान पाउने, हामी कार्यक्रम पनि गर्न पाउने, हामी अध्यक्ष उपाध्यक्षको रूपमा तुलफुल गर्नुपर्ने, हामीले हाम्रो कार्यालयमा बसेर चाहिँ कार्यक्रम बैठकहरू गर्न पाउने। तर तिनी निर्वाचित भएका सदस्यहरू हामीभन्दा के कारणले दोस्रो दर्जाका हुन् र तिनलाई चाहिँ त्यो 6 तारिकको कार्यक्रममा नबोलाउने? हामीले यही कुरा गर्यौँ। त्यो 6 तारिकको कार्यक्रममा प्रस्तुत गर्ने एजेन्डाहरूको विषयमा कुरा गर्यौँ। त्यहाँ विधान प्रस्तुत गर्ने कुरा थियो। हामीले सबै सदस्यहरूलाई नबोलाएको ठाउँमा चाहिँ यसरी सेग्रिगेट गरेर केही मान्छेहरूलाई मात्रै बोलाएको ठाउँमा विधान प्रस्तुत गर्न मिल्दैन भनेर पनि उहाँले जसले मिल्दैन भन्छ त्यो आउट भन्नुभयो। त्यस्तो कुरा चाहिँ तपाईँले यदि जर्मनको इतिहास पढ्नुभयो भने हिटलर पनि धेरै प्रजातन्त्रवादी थिए। हामीले नराम्रो शब्द बोल्न चाहेनौँ, उहाँका विचारहरूलाई सम्मान गर्यौँ, बैठकबाट निस्क्यौँ र हामी बैठक बस्यौँ। त्यसैले यो चाहिँ बहुमतको निर्णयलाई नमान्ने, हाम्रो विधानले बहुमतको निर्णयलाई मान्न अध्यक्ष बाध्य हुने व्यवस्था गरेको छ। नमान्ने र गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण पञ्जीकृत सदस्यहरूलाई नबोलाइएको यस्तो सभा अध्यक्षजीको निजी सभा हुन सक्छ, अन्य उद्देश्यले आयोजना गरिएको सभा हुन सक्छ। गैर आवासीय नेपाली सङ्घ युकेको कार्यक्रम नभएको हुनाले हामीले त्यहाँ नजाने र त्यसलाई चाहिँ नमान्ने भन्ने निर्णय गर्यौँ। तदनुसार हामीले चाहिँ त्यो एउटा प्रेस नोट जारी गरेर हामी बैठकमा गयौँ। तर अवश्य पनि कुनै दिन हामी त्यस्तै ग्यादरिङमा हाम्रा विचारहरू त्यहाँ राख्नेछौँ। त्यसमा
जस्तो जुन चाहिँ के अरे एजेन्डाहरू थिए, जस्तो सङ्घ संस्थाहरूको सन्दर्भमा चाहिँ हामीले छलफल गर्ने भन्ने एजेन्डा थियो। उहाँले छलफल गर्न नदिने भनेर भन्नुभयो, जसलाई हामीले स्वीकार गरेनौँ। र त्यहाँ हामीले मात्रै होइन बहिष्कार गरेको, युकेका कमसेकम पनि चाहिँ 400 भन्दा बढी नेपालीहरूले नेतृत्व गरेका सङ्घ संस्था कम्युनिटी अर्गनाइजेसनहरू छ। तिनीमध्ये 33 जना व्यक्तिहरू त्यहाँ उपस्थित भएको भन्ने एउटा विज्ञप्तिबाट जानकारी पाइयो। भनेपछि कमसेकम पनि चाहिँ 400-500 संस्थामा 33 वटा संस्था बाहेक अन्य संस्थाहरूले त बहिष्कारै गर्नुभएको छ। हाम्रो बुझाइ त्यही रह्यो। त्यहाँ नाम लेखिएका मगर सङ्घ, तमुदी युके लगायतका संस्थाका अध्यक्षहरूले, जुन राजदूतको वक्तव्यमा जुन नाम लेखिएको थियो, उहाँको अध्यक्षहरूले हामीले जानकारी पाएअनुसार राजदूतावासमा यसमा हाम्रो संस्थागत संलग्नता छैन, त्यो कार्यक्रममा हाम्रो संस्थागत संलग्नता थिएन भनेर लेखेर पठाइसक्नुभयो। त्यसैले त्यहाँ त हामीले मात्रै होइन अन्य सङ्घ संस्थाहरूले समेत बहिष्कार गर्नुभएको रहेछ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, यो पैसा पठाउने सन्दर्भमा भएका बैठकहरूमा अध्यक्षजीले मैले बाहिर चाहिँ पैसा पठाएको देखिन हुन्न भनेर भन्नुहुन्थ्यो। उहाँको आशय त्यो थियो होइन, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। त्यसैले उहाँलाई चाहिँ बाहिर हाम्रो विरोध गर्न दिने एक प्रकारको मौन सहमति हो। त्यसैले हामीले उहाँले जति भिडियोमा बोल्नुभयो तिनीहरूको उत्तर दिएनौँ। तर 28 तारिक उहाँले बोलेको कुरा अलिक सङ्गीन छ। 28 तारिक उहाँले केही गैर-आवासीय नेपाली सङ्घका सदस्यहरूलाई शत्रुको संज्ञा दिनुभएको छ। गैर-आवासीय नेपाली सङ्घको कोही पनि शत्रु हुँदैन र तिनीहरूको ज्वरो उखेल्ने भनेर भन्नुभएको छ। ज्वरो उखेल्ने भनेको सर्वनाश गर्ने हो। तपाईँलाई थाहा छ नि मानवको सर्वनाश कसरी हुन्छ। हाम्रो संस्था सर्वनाश गर्नका लागि गठन भएको हो। त्यो जुन कार्यालयमा बसेर उहाँले त्यो सर्वनाश गर्ने कुरा भन्नुभयो, जुन कुर्सीमा बसेर सर्वनाश भन्ने कुरा भन्नुभयो, जुन टेबलमा अगाडिपट्टि प्रेम गामगर लेखिएको थियो त्यो लेख्ने चिज भन्नुभयो, पछाडिपट्टि जुन ब्यानर लगाइएको थियो, उहाँले सर्वनाश गर्नका लागि आह्वान गरेका मान्छेहरूले तिरेको सदस्यता शुल्कबाट किनिएको सामान प्रयोग गरेर तिनी मान्छेहरूलाई सर्वनाश गरेर आह्वान गर्ने मान्छे गैर-आवासीय नेपाली सङ्घको अध्यक्ष कसरी हुन सक्छ? उहाँले गोर्खाहरूलाई अपमान गर्नुभयो। उहाँले गोर्खाको पक्षमा बोले भनेर भन्नुभएको छ पछाडि एक ठाउँमा। गोर्खाहरूको उहाँले निकै ठुलो अपमान गर्नु। तिमीहरू अब चरो भएको रौसी खाएर गार्डनमा नबस। उहाँले गोर्खाहरूलाई त्यति हल्का रूपमा, जसले संसार जिते, ती गोर्खाहरूलाई चरो भएको रक्सी खाने भनेर त्यो उहाँको स्ट्यान्डर्ड मापन गराइले उहाँहरूको अपमान भएको मैले महसुस गरेको छु। त्यो गर्न पाइँदैन। गैर-आवासीय नेपाली सङ्घले कसैलाई हेट गर्ने, कसैको ज्वरो उखेल्ने, सर्वनाश गर्ने काम गर्दैन। त्यो पनि आफ्ना सदस्यहरूलाई गर्न मिल्दैन। हामीले यसलाई कन्सर्न भयो। उहाँले त्यहाँ चाहिँ ल भान्जा भान्जीहरू आएर चाहिँ यसलाई ठिक पार्न पर्यो भनेर भनिसकेपछि हामीले के बुझ्यौँ भने त्यहाँ चाहिँ त्यही ठिक पार्ने, ज्वरो उखेल्ने मान्छे जाने हो होइन। जो ज्वरो उखेल्न चाहन्न त्यो जाने होइन भनेर मैले एकदम गम्भीर भएर विचार गरेँ। मैले कसैको ज्वरो उखेल्न छ भाइ, मलाई यहाँ सागको ज्वरो उखेल्ने बेलामा त मेरो हात काम छ। अब मलाई कसैको ज्वरो उखेल्नु छैन, त्यहाँ जानु छैन भने म त्यसपछि नजाने निर्णय गरेँ। साथीहरूले पनि त्यही निर्णय गर्नुभयो। तर 6 अगस्तको कार्यक्रममा हाम्रो चाहिँ चासो, अब हामीले जब त्यसलाई नमान्ने भनिसक्यौँ, त्यो हाम्रो एक प्रकारको चाहिँ त्यो टालाटुली बटुली बाहेक अरू केही पनि होइन। उहाँहरू आउनुभयो, रमाइलो गर्नुभयो, खाना खानुभयो, जानुभयो, उहाँहरूलाई धन्यवाद छ होइन। हामीले त्यो कार्यक्रमलाई फन्डिङ पनि गर्दैनौँ। त्यो गैर-आवासीय नेपाली सङ्घको कार्यक्रम पनि होइन, त्यहाँ भएका निर्णयलाई नै मान्दैनौँ। तर त्यो कार्यक्रमपछि हामीलाई एउटा कुरामा चाहिँ चासो छ। त्यो कुरामा एउटा सार्वभौम राष्ट्र नेपालको के अरे राजदूतलाई जुन अपमान गरियो त्यसमा हाम्रो चासो छ। उहाँहरूले ज्ञानचन्द्र आचार्यलाई एउटा व्यक्तिको रूपमा, एउटा नेपालको कर्मचारीको रूपमा हेर्नु भने त्यो गलत हो। अन्तर्राष्ट्रिय कूटनीति सम्बन्धी इतिहासमा नेपाल पूर्वीय दर्शनको परापूर्व कालको राज्यको स्थापना भएको समयदेखि स्वतन्त्र राष्ट्र हो। त्यही हैसियतमा बेलायती साम्राज्यवादले वर्षौं पहिलेदेखि हामीलाई मित्र राष्ट्रको रूपमा स्वीकार गर्दै आएको। त्यो कूटनैतिक इज्जत धान्नका लागि नेपालको राष्ट्र प्रमुखको प्रतिनिधित्व गरेर बेलायती महारानीलाई ओदाको प्रमाणपत्र पेश गरेर आएका महामहिम हुन्। हामी हाम्रो देशका प्रधानमन्त्री भन्दा उहाँ ठुलो हुनुहुन्छ, त्यसैले उहाँलाई हामी महामहिम भन्छौँ। नेपालभित्र राष्ट्रपति बाहेक अन्य कसैलाई पनि महामहिम भनिँदैन। त्यसैले नेपालको सबैभन्दा ठुलो व्यक्ति हो, किनभने उहाँ नेपालको प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ
उहाँ नेपालको सिम्बोल हो। उहाँमाथि अपमान गर्नु भनेको कोही मान्छेले नेपालमाथि आस्था राख्छ भने त्यो मान्छेले नेपालको प्रतिनिधित्व नेपालको सिम्बोललाई अपमान गर्दैन। तपाईले झण्डामाथि कसैले थुक्यो भने त्यसलाई अपमान भन्नुहुन्छ, झण्डालाई जलायो भने त्यसको विरोध गर्नुहुन्छ, किनभने झण्डाले नेपालीको सिम्बोलाइज गर्छ। त्यस्तै हो राजदूत भनेको, उहाँ एउटा व्यक्ति होइन। सार्वभौम राष्ट्रको चाहिँ के अरे राष्ट्रको प्रतिनिधित्व गर्ने एउटा कूटनीतिज्ञलाई तपाईँ चेतावनी दिने, उहाँले कहाँ युद्ध छेड्नु भएको छ तपाईँ विरुद्ध? त्यो हाम्रो सार्वभौम राष्ट्रको अपमान हो। बेलायतमा नेपालको राजदूतलाई चेतावनी दिने क्षमता बेलायतको परराष्ट्र मन्त्रालयले राख्दैन। तपाईहरुको हाम्रो शान, हाम्रो मान, सगरमाथा, गौतम बुद्ध, हाम्रो राष्ट्र, राष्ट्रियता र राष्ट्रपतिको प्रतिनिधित्व गरेको एउटा चाहिँ नेपालको शानलाई अपमान गर्ने छुट छैन। त्यसमाथि पनि एकजना काउन्सिलरलाई उहाँको काउन्सिलको तर्फबाट हस्ताक्षर गर्न लाएर हाम्रो राजदूतलाई चाहिँ के अरे चेतावनी दिन पाइन्छ? तपाई राजदूतप्रति असहमत हुनुहुन्छ भने तपाई नेपाल गएर परराष्ट्र मन्त्रालयमा उहाँको बारेमा उजुरी दिनुपर्छ। तर विदेशी माटोमा उहाँको अपमान गर्ने कुरा स्वीकार्य छैन। अर्को यो कुरा के छ भन्दाखेरि यो यस्तो जोक पनि गर्नुहुन्न। तपाई भन्नुहुन्छ मेरो कार्यालयमा मैले बिजुली बाल्न सकेका छैन, मेरो कोषाध्यक्षले मलाई टेडेनन् भन्नुहुन्छ, मैले नियुक्ति गरेका सदस्यहरूले मलाई मानेनन् भन्नुहुन्छ। अनि तपाई फुर्ती कत्रो गर्नुहुन्छ भने सार्वभौम राष्ट्र नेपालको प्रतिनिधित्व गरेको एउटा सार्वभौम राजदूतलाई, सम्मानित राजदूतलाई स्पष्टीकरण सोध्छु भनेर भन्नुहुन्छ। यो पनि जोक गर्ने विषय हो। तपाईले नियुक्ति गरेका मान्छेलाई तपाईले टेडेनन्, तपाईले आफू प्रयोग गर्ने टोयलेटमा मोमबत्ती बाल्न सक्नुहुन्न, फुर्ती चाहिँ राजदूतलाई स्पष्टीकरण लेख्ने। यो त जोक गर्न मेरो आदरणीय अध्यक्षज्यूलाई धेरै मान्छेहरूले जोकर बनाउने प्रयास गरेका छन्। अध्यक्षज्यूले जति छिटो बुझ्नुहुन्छ त्यति छिटो समस्याको समाधान हुन्छ। अर्को हाम्रो जुन आर्थिक प्रतिवेदन कोषाध्यक्षजीले प्रस्तुत गर्नु भएको छ, यो पनि हाम्रो एउटा समस्याको कारण हो। हामी यो समयसम्म आउनका लागि यो आर्थिक मामलाले नै काम गरेको छ। किनभने गैर-आवासीय नेपालीसँग युके भित्र पैसा छ। त्यसकारणले यसका लागि विभिन्न मान्छेहरूले विभिन्न खालका खेलहरू खेलिरहेछन् भन्ने हामीले बुझेका छौँ। तर कुरा के हो भन्दाखेरि हामी यो च्यारिटी रजिस्टर अर्गनाइजेसन हो। च्यारिटीमा 8 जना ट्रस्टीहरू छन्। 8 जना ट्रस्टीहरूले हामीले यो जुन निर्णय गरेका छौँ त्यसमा 6 जना हामीले चाहिँ हामी यो स्क्रिनभित्र छौँ। त्यसैले यो पैसाका सन्दर्भमा कसैले र्याल नचुडाए हुन्छ। यसका सन्दर्भमा कोषाध्यक्षजीले भन्नुभयो हामीले आर्थिक पारदर्शिता नभएका र अहिलेसम्म बदमासी भएका कुराहरूलाई पनि हामीले सम्बोधन गर्छौँ। यसमा केही कुराहरू उहाँको प्रतिवेदनमा छन्। जस्तो एउटा चाहिँ के अरे त्यहाँ लगभग 12,000 पाउन्ड जति पैसा चाहिँ कोषाध्यक्ष प्रेमगाह मगरको अध्यक्षतामा रहेको कार्य समितिको कोषाध्यक्षले हैन उहाँकै अध्यक्षतामा बसेको एउटा बैठकमा प्रस्तुत गर्नुभएको यो आर्थिक प्रतिवेदनमा 12,000 पाउन्ड जति पैसा चाहिँ अनावश्यक खर्च भएको छ, अध्यक्षजीको दबावमा खर्च भएको छ भनेर भन्नुभएको छ। यो चिन्ताजनक कुरा हो। हामीले यो कार्य समितिको निर्वाचन हुनभन्दा पहिले पारदर्शिताका सन्दर्भमा धेरै ठुलठुला कुराहरू गरेका छौँ। त्यसैले हामीले यसको बारेमा चाहिँ उत्तर दिनुपर्ने, हामीले बोलेका कुराहरू कति सही हुन् या होइनन् भनेर हामीलाई परीक्षण गर्ने गैर-आवासीय नेपाली समुदायले हामीले उत्तर दिनुपर्ने छ। हामीले यदि यसलाई पारदर्शितामा ल्याउन सकेनौँ र पहिला भनेका कुराहरूसँग तुलना गरियो भने हामी चाहिँ हिपोक्रेट्स कहलाउँछौँ। भन्ने एउटा, गर्ने एउटा, अरूलाई एउटा आरोप लाउने र आफूले त्यो नगर्ने। जस्तो कि 6,116 पाउन्ड एकजना सुरेन्द्र राई भन्ने व्यक्तिलाई ट्रान्सफर गरिएको छ। त्यो बेलामा म नेपाल थिएँ। यो बैठकमा म कहीँ पनि सहभागी छैन। अन्य साथीहरूको पनि यसका बारेमा गुनासो छ। सुरेन्द्र राई कोही संस्था होइन, म उहाँको नाम लिन पर्यो, म माफी चाहन्छु होइन, मैले अब उहाँको नाम लिन्न। कुनै एकजना व्यक्तिलाई पैसा ट्रान्सफर गरियो। उहाँले गर्नुभएको काम त्यो 6,116 पाउन्ड खर्च भएको अडिट गर्ने निकाय के हो, उहाँले सही ठाउँमै खर्च गर्नु भएको छ कि छैन भनेर परीक्षण गर्ने निकाय नेपालमा छ कि छैन। यो पैसा दिनभन्दा पहिले होइन उहाँ संस्था हो कि व्यक्ति हो भनेर यसको बारेमा अध्ययन भयो कि भएन?
र यसको बारेमा त्यहाँको लोकल अथोरिटी जो चाहिँ लोकल गभर्मेन्ट छ तिनीहरू संलग्न भयो कि भएन त्यो 6000 पाउन्ड वितरण गर्ने सन्दर्भमा यो लगायत 12000 पाउन्डमा थुप्रै क्वेसनहरू छन्। अहिले एकजना चाहिँ हाम्रो साथीले हामीलाई चिठी लेख्नुहुन्छ, छानबिन भइरहेछ कि समथिङ डाक्टर पुनले छानबिन गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ। म यहाँहरू सबै गैर-आवासीय युकेमा भएका गैर-आवासीय नेपाली समुदायलाई एउटा कुरो जानकारी गराउन चाहन्छु। 30 अगस्त 2020 मा गैर-आवासीय नेपाली सङ्घको युकेको तत्कालीन अध्यक्ष पुनम गुरुङको अध्यक्षतामा बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ के अरे यो आर्थिक गतिविधिको सन्दर्भमा छानबिन गर्न एउटा छानबिन समिति बनाउने भन्ने कुरा भयो। तर हामीले त्यो कुरा मानेनौँ। हामीले के भन्यौँ भने विधानले आफूसँग चुनाव हारेको व्यक्ति समेत संलग्न रहेको विधानको धारा 36(6) ले एउटा लेखा समिति बनाउने भन्ने कल्पना गरेको छ। छानबिन चाहिँ त्यो लेखा समितिले गर्नुपर्छ भनेर हामीले त्यहाँ छलफल गर्यौँ। लामो छलफल हुँदाखेरि पनि हामीले भनेको कुरा चाहिँ तत्कालीन अध्यक्षज्यूले र त्यहाँ उपस्थित भएको कार्य समितिका साथीहरूले सुन्नु भएन। बहुमतले हाम्रो कुरा नमान्ने भन्ने भयो। नमान्ने भइसकेपछि मेरा प्रिय मित्र गैर-आवासीय नेपाली सङ्घका युकेका अध्यक्ष प्रेम गाहा मगर र मैले त्यसमा चाहिँ नोट अफ डिसेन्ट गरेँ, असहमति जनाएँ। त्यति मात्रै होइन, लेखा समितिले छानबिन गर्न पाउनुपर्छ भनेर हामी त्यहाँबाट अगाडि बढ्यौँ। थुप्रै पत्रकार सम्मेलनहरू गऱ्यौँ र त्यसलाई मुद्दाको रूपमा चाहिँ हामीले लिएर गयौँ। यो चाहिँ के अरे 4 मार्च 2020 मा चाहिँ हामीले पहिला त्यो निर्णय हुनभन्दा पहिला गरेको एउटा पत्रकार सम्मेलनमा बाँडिएको प्रेस नोट हो। त्यसमा सबैभन्दा माथि प्रेम गाहा मगरले हस्ताक्षर गर्नुभएको छ। त्यति मात्रै होइन, यो के अरे एउटा मिति मैले 20 अगस्त 2020 मा हाम्रो अध्यक्षजी प्रेम गाहा मगरको तत्कालीन उपाध्यक्षको रूपमा लन्डन नेपाल न्युजमा चाहिँ एउटा भिडियो आएको छ। उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो पुनम गुरुङसँग सबैभन्दा ठुलो असहमति के हो भनेर भन्दाखेरि उहाँले यो आर्थिक गतिविधिको छानबिन लेखा समितिबाट गराउन मान्नु भएन, त्यसैले हामी चाहिँ यसलाई मुद्दाको रूपमा लिएर अगाडि बढ्यौँ भनेर भन्नुभएको छ। यो मैले भनेको होइन, मैले मिति भनेको छु। त्यहाँ चाहिँ यो लन्डन नेपाल न्युजमा अहिले पनि छ। म मिति नोट गर्न 30 अगस्त 2020 ले उहाँले चाहिँ अङ्ग्रेजी मिसाएर भन्नुभएको छ, इन्टरनल अडिट भन्नुभएको छ, विधान अनुसार भनेर भन्नुभएको छ। त्यो भनेको 36(6) हो र उहाँले यसका बारेमा लेखेका थुप्रै सही गरेका थुप्रै कागजहरू छन्। अब भन्नुहोस्, हामी के पुनम गुरुङलाई चाहिँ एउटा स्ट्यान्डर्ड, प्रेम गाहा मगरलाई अर्को स्ट्यान्डर्ड, पुनम गुरुङका लागि एउटा नियम, प्रेम गाहा मगरका लागि अर्को नियम बनाउने? हामीले नोभेम्बर 2021 मा एउटा लेखा समिति बनाएको छौँ। त्यसको संयोजक राजेन्द्र सुवेदी हुनुहुन्छ, उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट, र प्रेम गाहा मगरसँग चाहिँ पराजित हुनुभएका उपविजेता हुनुभएका दीपक श्रेष्ठ त्यसको सदस्य हुनुहुन्छ। शर्मिला ढकाल यो लेखा व्यवसायी लेखापाल हुनुहुन्छ र विष्णु खरेल चाहिँ त्यसको सदस्य सचिव हुनुहुन्छ। यो एउटा एकाउन्ट कमिटी लेखा समिति बनेको छ। गैर-आवासीय नेपाली सङ्घका सम्पूर्ण चाहिँ आर्थिक गतिविधिहरूको बारेमा हाम्रो विधानले तोकेको छानबिन गर्ने चाहिँ आधिकारिक निकाय यो हो। छानबिन हुने हरेक कुरामा चाहिँ यो संलग्न हुनुपर्छ, यो हाम्रो विधानले भनेको। त्यसैले यो 12000 का सन्दर्भमा चाहिँ हामीले लेखा समितिलाई नमान्ने, हामीले चाहिँ जति बेला के अरे पुनम गुरुङको विरुद्ध मुद्दा लाउनु पर्यो, उहाँको विरुद्ध हामीले पत्रकार सम्मेलन गऱ्यौँ, उहाँको विरुद्ध नोट अफ डिसेन्ट लेख्यौँ। उहाँ निवर्तमान भएर हामी के अरे पावरमा आउने बित्तिकै, हामी शक्तिमा आउने बित्तिकै हाम्रा लागि गलत त्यो नियम नचाहिने। पुनम गुरुङले चाहिँ लेखा समितिले छानबिन नगराएर हामीले यत्रो डङ्का पिट्ने चाहिँ व्यक्तिहरू, हामीलाई छानबिन गर्न पर्दाखेरि चाहिँ पुन चाहिने, त्यो लेखा समितिले नहुने। त्यसैले यो जुन आर्थिक अनियमितता छ यो लेखा समितिले छानबिन गर्नुपर्छ र हामीसँग चाहिँ नोभेम्बरमा कार्य समितिले डिसिजन गरेको, त्यो पनि प्रेम गाहा मगरको अध्यक्षतामा बसेको उहाँले प्रस्ताव गरेर गठन भएको जुन लेखा समिति छ हैन, त्यो लेखा समितिले छानबिन गर्नुपर्छ। किनभने हामीले यो चाहिँ केवल तत्कालीन अध्यक्ष पुनम गुरुङसँग रिस उठेर भनेका होइन, त्यो प्रक्रियाका लागि भनेका। व्यक्तिले मन पराउनुस् या नपराउनुस्, हामीले प्रक्रियालाई फलो गर्नुपर्छ। भोलि म त्यो ठाउँमा आएँ भने नि
मैले त्यो प्रक्रियालाई फलो गर्नुपर्छ। मैले गरिनँ भने जसरी विगतमा हामीले व्यक्तिहरूलाई मुद्दा लगाएका छौँ त्यसै गरी मैले पनि मुद्दा खेप्नुपर्छ। त्यो कुरा चाहिँ प्रत्येक व्यक्तिलाई समान किसिमले लागू हुनुपर्छ, त्यसैलाई कानुन भनिन्छ। त्यसैले यहाँनिर चाहिँ एउटा के भन्दाखेरि यो लेखा समितिबाट भाग्न खोजिएको छ र आर्थिक रूपमा चाहिँ नेपालमा पैसा पठाएको कुरोलाई चोरी चोरी भनेर प्रचार प्रसार गर्न खोजिएको छ। हामी दुईटा कुरा चुनौती दिन चाहन्छौँ। एउटा कुरा प्रक्रियागत रूपमा हामी चुकेको कुरा चाहिँ प्रमाणित गरेर देखाउनु पर्छ। अर्को जसले चोरी भन्नुभएको छ उहाँले चोरी प्रमाणित गरेर देखाउनु पर्छ। होइन भने यस्तो कुरा यस्तो कमसेकम उमेर पुगेको मान्छे कुनै विचलनमा नभएको व्यक्तिले त्यस्तो कुरा भन्नु हुँदैन। त्यही कुरा चाहिँ प्रक्रिया पुगेन भने त भइहाल्यो नि। तपाईँ चोरी चाहिँ किन भन्नुहुन्छ? चोरी हो भनिसकेपछि यहाँहरू जस्तो सम्मानित व्यक्तिले, समाजको एउटा प्रतिष्ठित व्यक्तिले त्यसलाई प्रमाणित गर्नुपर्छ भन्ने लाग्छ। हामीले म गैर आवासीय नेपाली समुदाय, युकेको गैर आवासीय नेपाली समुदायका प्रति म चाहिँ मेरो व्यक्तिगत तर्फबाट माफी माग्न चाहन्छु। किनभने हामीले थुप्रै कुराहरू बोल्यौँ तर बोलेका कुनै पनि कुराहरू गर्न सकेनौँ। यो सत्य कुरा हो। प्रेमगाह मगरको अध्यक्षतामा आइसकेपछि हामीले थुप्रै कुराहरू गर्न सक्छौँ, पारदर्शिता ल्याउन सक्छौँ भनेर थुप्रै आश्वासनहरू हामीले बाँडेकै हो, हामीले कुरा गरेको। तर हामी त्यसको विपरीत अवस्थामा पुग्यौँ। तपाईँ बाहिर बिरालो देखेर चाहिँ झोरभित्र पसेको मुसोले सर्प फेला पारे जस्तै भयो। त्यसैले हामी अहिले झोरबाट बाहिर निस्केका छौँ। तर हामी जे कुरा हिजो बोलेका थियौँ आज पनि हाम्रो बोलाइमा, हाम्रो भाषामा कुनै परिवर्तन छैन। हामीले हिजो जे चाहन्थ्यौँ त्यही चाहन्छौँ। हामीले समुदायको एकीकरण र संस्थाको सुदृढीकरण भनेर यहाँ आएका हौँ। हामीले अहिले समुदायको जरो उखेल्नुपर्छ भन्ने कुरालाई समर्थन गर्न सक्दैन। समुदाय एकीकरण हुनुपर्छ। संस्थाको सुदृढीकरणका सन्दर्भमा हामीले आर्थिक पारदर्शिताको कुरा गरेका हौँ। धेरै ठाउँमा हामीले बोलेका छौँ। हामीले आर्थिक पारदर्शिता कसरी ल्याउँछौँ भन्दाखेरि हामीले कुनै कार्यक्रम गर्नभन्दा पहिला योजना बनाउँछौँ। त्यो योजना बनाइसकेपछि हामीले सबैभन्दा सस्तो र उच्च गुणस्तरको सेवा तथा सामग्रीका लागि चाहिँ कोटेसन जारी गर्छौँ र त्यो कोटेसनबाट प्राप्त भएको उपयुक्त मूल्यलाई चाहिँ ग्रहण गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ, योजनालाई कार्यान्वयन गर्छौँ र त्यसको कति हाम्रो योजना र कार्यान्वयनको बिचमा कति फरक पर्यो भनेर हामीले मूल्याङ्कन गर्छौँ भनेर भनेको थिएँ। म निर्वाचित भइसकेपछि एकजना सम्मानित दाइले मलाई गुड लक भनेर त्यो मैले बोलेको भिडियो पठाउनु भएको थियो। हामीले त्यो गर्न सकेनौँ। मैले लज्जा महसुस गर्नुपर्छ यो भिडियोमा। किनभने हामीले योजना बनाउँदाखेरि 1500 पाउन्ड खर्च हुने भनेर योजना बनाएको कार्यक्रमको 9000 पाउन्ड खर्च भएको खर्च आएको छ। त्यो पनि दबावमूलक तरिकाले तिर्न लागिएको छ। त्यसैले हामी पारदर्शिता नभएको कुरो स्पष्ट शब्दमा भन्नका लागि यहाँ आएका। मलाई यो कुरो स्वीकार गर्नका लागि कुनै के अरे अनौठो वा चाहिँ असजिलो लागेको छैन। हाम्रो त्यहाँनिर चाहिँ हामीले जे बोलेका थियौँ त्यो भएन। तर यो नहुनुमा हामी कति जिम्मेवार छौँ भन्ने कुरा म तपाईँहरूको अगाडि इमान्दारिताका साथ राख्न यहाँ आएको हुँ। त्यसमा हामी कम जिम्मेवार छौँ र हामीले पारदर्शिता ल्याउने प्रयास स्वरूप हामीले यो कदम चालेका हौँ। यसमा हामीले अध्यक्ष प्रेमगाह मगरका लागि अन्यथा बोल्न पर्यो, त्यसका लागि म क्षमा चाहन्छु। आर्थिक अनियमितताको सुरुवात गैर आवासीय नेपाली सङ्घमा पहिले भएको हो, पहिले पनि थियो र अहिले पनि निर्मूल भएको छैन। तर हामी प्रयासरत छौँ। अर्को यो सारा गडबडीको पछाडिको कारण चाहिँ के अरे हामीले आइसिसीलाई देखाउने गरेका छौँ। जस्तो अध्यक्षजी लगायत धेरै साथीहरूले बोल्दाखेरि आइसिसीका कारणले यो भएको हो भनेर भन्नुहुन्छ। सबै असफल मान्छेले गर्ने यही हो। आफूले गर्न सकेन भने आफूभन्दा माथिल्लो निकालेर देखाउनुपर्छ। तर मलाई लाग्दैन आइसिसीका कारणले यो भएको हो भनेर। आइसिसीका सम्बन्धमा नियमन गर्ने निकाय परराष्ट्र मन्त्रालय हो। आइसिसीको 10औं महाधिवेशन, आइसिसीले राम्रोसँग काम नगरेको, आइसिसीको अधिवेशन ठिक नभएको र आइसिसीमा थुप्रै गडबडी भएका सन्दर्भमा हामीले पटक पटक बोलेका छौँ। तर यसका सन्दर्भमा नेपालका कोर्टहरूमा कमसेकम पनि 3टा भन्दा बढी मुद्दाहरू छन्। परराष्ट्र मन्त्रालयमा कमसेकम 17वटा भन्दा बढी निवेदनहरू छन्। तर यसको नियमन गर्ने जिम्मेवारी पाएको यो संस्था
नेपालको परराष्ट्र मन्त्रालयमा 2070 सालमा दर्ता नम्बर 1 मा गैर आवासीय नेपाली सम्बन्धी ऐन अन्तर्गत दर्ता भएको संस्था हो। यसको नियमन गर्ने यो ठिक छ कि छैन भनेर भन्ने, यसले यो अधिवेशन ठिक छ कि छैन, निर्वाचित भएको ठिक छ कि छैन, कुन आधिकारिक हो कुन होइन भनेर निर्णय गर्ने आधिकारिक निकाय परराष्ट्र मन्त्रालय हो। यसले गएको चैत्र 13 गते कुल आचार्य कार्यकारी अध्यक्ष निर्वाचित भएको अधिवेशन आधिकारिक हो भनेर मन्त्री स्तरीय निर्णय गरेको छ। कसैलाई शङ्का लाग्छ त्यसमा भने परराष्ट्र मन्त्रालयमा त्यो निर्णय हेर्न सकिन्छ। कसैलाई त्यो निर्णय चित्त बुझेको छैन भने हामी के चाहन्छौँ भने त्यसको विरुद्ध नेपालमा उजुरी गर्न पाइन्छ। नेपालमा अदालत छन्, अदालतहरू त्यसलाई खारेज गराइदिन्छन् र अर्को पक्षलाई मान्यता दिएर आयो भने हामीले अहिले जसरी मान्यता प्राप्त पक्षको विषयमा बोलेका छौँ त्यसरी हामीलाई के अरे विनोद कुँवरलाई अध्यक्ष मानेर उहाँलाई अङ्गालो मार्न केही समस्या छैन। यदि आइसिसीका सन्दर्भमा चर्को कुरा गर्ने कुनै दमदार व्यक्तिले नेपालमा परराष्ट्र मन्त्रालयले कुल आचार्य अध्यक्ष भएको अधिवेशनको वैधतालाई मान्यता दिएको निर्णयलाई खारेज गराउने क्षमता राख्छ र आउँछ भने मैले एउटा कुराको ग्यारेन्टी गर्छु, अर्को अधिवेशनले बनाएको अध्यक्ष विनोद कुँवरलाई हिथ्रो एयरपोर्टदेखि हाम्रो कार्यालयसम्म के अरे चाहिँ यो घोडचडीमा सवारी गराउने कुराको ग्यारेन्टी छ। हामीले चाहिँ कुल आचार्य र अन्य कुनै व्यक्तिको बिचमा भेदभाव गर्दैनौँ, तर वैधानिकतामा भेदभाव गर्नुपर्ने हुन्छ। किनभने म नेपालमा दर्ता भएको, नेपालको परराष्ट्र मन्त्रालयमा दर्ता भएको गैर आवासीय नेपाली सङ्घको बेलायती शाखाको उपाध्यक्षको रूपमा निर्वाचित भएको, म त्यही संस्थाको सदस्य भएको, त्यही संस्थाको उपाध्यक्ष हुन तपाईँहरूसँग भोट मागेको। अब म कुनै अर्को दाताको आशीर्वादका लागि म निर्वाचित भएको गराएको संस्था, मैले लिएको सदस्यता र त्यसको वैधानिकतालाई अपमान गर्न सक्दैन। मलाई माफ गर्नुहोला। र यिनी साथीहरू सबै त्यही वैधानिकताको पछाडि लाएर यहाँ आउनुभयो। अर्को कुरा चाहिँ के भन्दाखेरि यसमा चाहिँ कुनै न कुनै रूपमा आदरणीय शेष घलेलाई जोड्ने गरिन्छ। आदरणीय शेष घले गैर आवासीय नेपाली सङ्घलाई यो उचाइमा पुर्याउने एकजना निर्विकल्प व्यक्तित्व हुनुहुन्छ। मैले उहाँसँग एकदमै नजिकमा रहेर काम गरेँ। उहाँको अन्डरस्ट्यान्डिङ लेभल र गैर आवासीय नेपाली समुदायको चाहिँ उन्नति र नेपालको प्रगतिका लागि उहाँसँग भएको भिजन चाहिँ जोडदार छ। म त्यसलाई सम्मान गर्छु। तर अधिवेशनको सन्दर्भमा पाटो फरक छ। गैर आवासीय नेपाली सङ्घको ललितपुरमा भएको अधिवेशनले मान्यता पाउनु र अर्कोले मान्यता नपाउनुको पछाडि तिनी कारणहरू विद्यमान छन्, जसलाई विश्लेषण गरेर परराष्ट्र मन्त्रालयले एउटा पक्षलाई मान्यता दियो। र अर्को कुरा के हो भन्दाखेरि बाहिर जतिसुकै चर्को कुरा गरे पनि त्यो परराष्ट्र मन्त्रालयको निर्णयलाई अर्को पक्षले पनि स्वागत गरेको छ, स्वीकार गरेको छ। यदि स्वीकार नगरेको भए परराष्ट्र मन्त्रालयको विरुद्ध चाहिँ उजुरी दिनका लागि अदालत जानु हुँदैन थियो। परराष्ट्र मन्त्रालयबाट आएका पत्रहरूको विरुद्ध उहाँहरू अदालत जानु भएको छ। परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिका विरुद्ध चाहिँ के अरे उहाँहरू अदालत जानु भएको छ। तत्कालीन अध्यक्ष कुमार पन्तले निकालेको विज्ञप्तिका विरुद्ध, तत्कालीन अध्यक्ष कुमार पन्तले गठन गरेको निर्वाचन समितिले निकालेको सूचनाका विरुद्ध अदालत जानु भएको छ। नेपाल सरकारले वैधानिकता दिएर गरेको निर्णयका बारेमा चाहिँ अदालत नजानुको कारण के हो? उहाँहरूले यो वैधानिकतालाई स्वीकार गर्नु भएको छ। तर फटी कानेर भएको छ भन्दाखेरि केही मान्छेहरूलाई उफारेर हाम्रो बिचमा फाटो ल्याउने काम भएको छ। म आग्रह गर्न चाहन्छु, यदि यो परराष्ट्र मन्त्रालयले दिएको मान्यताका सन्दर्भमा अन्यथा निर्णय गरेर ल्याउन सक्नुहुन्छ भने निर्णय ल्याएको दोस्रो घण्टादेखि त्यसको पक्षको रूपमा वकालत गर्न र त्यसको उपाध्यक्षको रूपमा, त्यो संस्थाको बेलायतको शाखाको उपाध्यक्षको रूपमा म फेरि बोल्न तपाईँहरूसँग आउनेछु। यदि कसैको हिम्मत छ भने त्यो गर्नुपर्छ, होइन भने यसलाई स्वीकार गर्नुपर्छ। हामी जुन संस्थाको उपाध्यक्ष निर्वाचित भयौँ त्यही संस्थामा बसिराख्छौँ भनेर हामीले के गल्ती गर्यौँ? हामीले केही गल्ती गरेका छैनौँ।
अर्को यो अगाडि म बोल्न थालेपछि मैले टिप्पणी हेरेको छैन, तर त्यसभन्दा पहिला चाहिँ एकजना आदरणीय शारदा गुरुङले एउटा टिप्पणी लेख्नु भएको छ लन्डन नेपालको भिडियोमा, जसले जसलाई हटाउन नि पाइन्छ भनेर। तपाईँ सही प्रश्न गर्दै हुनुहुन्छ। जसले जसलाई पनि हटाउन पाइँदैन, यसको विधि छ, यसको प्रक्रिया छ। जस्तो कि महासचिवलाई हटाउने सन्दर्भमा चाहिँ छलफल भयो, हामीले त्यसको बारेमा छानबिन गर्नुपर्छ, उहाँलाई स्पष्टीकरण दिने मौका दिनुपर्छ भनेर भन्यो। हाम्रो कार्यसमितिमा त्यही निर्णय भएको छ। उहाँ गलत वा सही, उहाँले भनेका कुरा कति ठिक हुन् कति बेठिक हुन् त्यतातिर नजाऊ, त्यसको विषयमा छानबिन होला। तर प्रत्येक व्यक्तिलाई कानुनले दिएको, विधानले दिएको अधिकारको प्रयोग गर्न दिनुपर्छ। मध्यपूर्वका देशहरूमा अहिले पनि फाँसीको सजाय दिइन्छ, तर फाँसी दिनुभन्दा अगाडि उनीहरूको मेडिकल चेकअप गर्ने, उनीहरूको स्वास्थ्य तन्दुरुस्त हुनुपर्ने कानुन छ। त्यसैले राज्यले खर्च गरेर 1 मिनेट पछि मार्ने व्यक्तिका लागि राज्यले खर्च गरेर उसको धड्कन कति चलिरहेको छ भनेर नापिन्छ। तपाईसँग असहमत हुने सबै मान्छेका लागि एउटा चिठी लेखेर हटाइदिने, निर्वाचित भएका मान्छेहरूलाई निलम्बन भनिदिने, त्यो भन्ने बित्तिकै हट्ने कुरा हो। अर्को एउटा कुरा चाहिँ म यहाँहरूसँग राख्न चाहन्छु, यो जुन हस्ताक्षर छ, हस्ताक्षरको सन्दर्भमा चाहिँ हाम्रो के अरे मलाई एक फेरि होस्ट बनाइदिनु होला प्लिज। हाम्रो अध्यक्षको तर्फबाट एउटा चाहिँ समाचार गएको छ, यो नक्कली हस्ताक्षरहरू हुन् भनेर के अरे समाचारहरू गएको छ। र के भनिएको छ भन्दाखेरि यिनी हस्ताक्षरहरू नक्कली हुन् भनेर भनिएको छ। म यहाँ चाहिँ उहाँहरूले पठाएको एउटा चाहिँ जुन एनआरएन सिग्नेचर सरी डकुमेन्ट छ, यो चाहिँ हाम्रो अध्यक्षज्यूको तर्फबाट गोलो लाएर पठाइएको सिग्नेचरको सन्दर्भमा जब हामीले चाहिँ तपाईँले यही कृतिहरू जुन छन् यिनी सच्याएर आउनुहोस् होइन, हामी सँगै काम गरौँ, तपाईँमाथि हाम्रो चाहिँ कुनै अर्को व्यक्तिगत दुश्मनी छैन, तपाईँ एकदम राम्रो मान्छे हो, हामीले तपाईँको प्रचार प्रसार गर्नु, तपाईँले हाम्रो प्रचार प्रसार गर्नुभयो र गैर-आवासीय नेपाली सङ्घमा चाहिँ हामीले सँगै काम गर्नुपर्छ भनेर स्पष्टीकरण सोधेर उहाँलाई चाहिँ यो विषयमा तपाईँ क्लियर भएर आउनुहोस्, यो स्पष्टीकरण अलि चर्को सुन्नेलाई यो विषयमा तपाईँले आफ्नो धारणाहरू हामीलाई भन्न आउनुहोस्, किनभने तपाईँ बाहिर धेरै चर्किनु भयो भनेर एउटा लेटर चाहिँ हामीले उहाँलाई पठायौँ। त्यो लेटरमा यिनी व्यक्तिहरूले सही गर्नुभएको थियो। हाम्रो चाहिँ 33 सदस्यीय कार्यसमिति छ होइन, 33 सदस्यीय कार्यसमिति मध्ये यहाँ चाहिँ 23 जनाको हस्ताक्षर छ। एकजना साथी नेपाल हुनुहुन्थ्यो, त्यसैले उहाँसँग चाहिँ हाम्रो सम्पर्क हुन सकेन। र केही साथीहरूले चाहिँ अलिकति तटस्थ बस्ने भन्नुभयो, तर चाहिँ अधिकांश साथीहरू यसको पक्षमा हुनुहुन्थ्यो। यहाँ चाहिँ हामीले त्यो कार्यसमिति मध्ये 23 जनाको हस्ताक्षर छ र उहाँहरूले के भन्नुभएको छ भने 23 जना मध्ये जस्तो बलबहादुर थापा नर्दन आयरल्यान्डको भोटिङ अधिकार छैन, काशीराम भण्डारीको भोटिङ अधिकार छैन, अनि त्यसपछि कृष्ण प्रसाद भण्डारीको भोटिङ अधिकार छैन भनेर भन्नुभएको छ। 2 जनाको विषयमा उहाँले चाहिँ जस्तो के अरे शशाङ्कको क्षमता ढकालको र श्याम लुइटेलले चाहिँ शपथ लिनुभएको छैन भनेर भन्नुभएको छ र खुसी लिम्बुलाई बर्खास्त गरिएको छ भनेर भन्नुभएको छ। शशाङ्क शर्माले हस्ताक्षर नगरेको भनेर लेख्नु भएको थियो, मैले अहिले भने शशाङ्क शर्माले क्लियर पार्नुभयो अनि फेसबुकमा लेखेर यो चाहिँ यो जुन के अरे यो चिठी छ, यो चिठी हाम्रो प्रवक्ताको तर्फबाट गएको छ। प्रवक्तालाई म नैतिक प्रश्न सोध्न चाहन्छु, तपाईँले जब शशाङ्कको सही नभएको भनेर यस्तो केरेर अरेर तपाईँले मिडियामा तपाईँको इमेलबाट गयो होइन, त्यसपछि तपाईँले देख्नुभयो शशाङ्क शर्माको फेसबुकमा त्यो हस्ताक्षर मैले गरेको हुँ भनेर भनेपछि कमसेकम नैतिक रूपमा उहाँले शशाङ्क शर्माको बारेमा गलत प्रचार गरेकोमा कमसेकम क्षमा माग्नुपर्छ। यो क्षमा एकदमै सजिलो कुरा हो, यसले ठुला ठुला समस्या समाधान गर्छन्। किनभने हामीले चाहिँ त्यो लाइन मिचियो, अगाडि लाइन बसेका मान्छेलाई औँलाले छोइयो भने पनि सरी भन्ने गर्छ, त्यो सभ्यता हो। त्यसैले यसरी अर्को मान्छे उहाँले सही गर्नुभएको भनेर उहाँले लेखिसक्नुभयो। यो बर्खास्त भएको उहाँ बर्खास्त हुनु भएको छैन, किनभने यो चाहिँ हाम्रो विधानले कार्यसमितिले निर्णय गरेर ठहर भइसकेपछि, उहाँले गलत गरेको ठहर भइसकेपछि कार्यसमितिले निर्णय गरेर आइसिसीलाई पठाउने र आइसिसीले निर्णय गर्ने भन्ने छ हाम्रो विधानमा। त्यसैले उहाँ बर्खास्त हुनु भएको छैन। उहाँहरूले शपथ लिएको नलिएको सन्दर्भमा गलत कुरा हो, किनभने उहाँहरू कार्यसमितिको बैठकमा बस्नु भएको छ
यदि उहाँहरूले शपथ नलिकन चाहिँ अध्यक्षजीले उहाँहरूलाई चाहिँ के अरे यो कार्य समितिको बैठकमा ल्याउनु भएको भने सबैभन्दा पहिला विधानको उल्लङ्घन अध्यक्षजीले गर्नु। त्यसले बैठकमा बसिसकेको व्यक्ति शपथ नलिएको हुँदैन, उहाँहरूले शपथ लिनुभएको छ। अब एकछिन छोडिदिउँ कि मैले भनेका कुराहरू सत्य होइन। तपाईँ खुसीजी पनि बर्खास्त हुनुभयो, क्षमताजीले चाहिँ शपथ नलिएको, श्यामजीले शपथ नलिएको र उहाँहरू 3 जनाले भोटिङ गर्न नपाउने भन्ने भयो। त्यति गर्दा पनि तपाईले सबै काटीकुटी सबै झार्दा पनि 17 जना व्यक्ति त त्यहाँ भयो त। 33 सदस्यीय कार्य समितिमा तपाईले 17 जनाले अविश्वास गरेपछि त तपाई त अल्पमतमा पर्नु होइन। तपाईले भनेको हो, तपाईले हिजो अस्ति नियुक्ति गरेर ल्याएकाहरूलाई सबैलाई जोड्दाखेरि नि तपाईको 17 त पुगेन नि। अब त तपाईले कमसेकम नैतिकता देखाउनुस्, मलाई साथीहरूले पत्याएनन् भनेर। तपाईको अध्यक्षतामा बसेको बैठकमा तपाईले भनेको कुरामा समर्थन गर्ने व्यक्तिहरू केवल 3 जना, तपाईले भनेको कुराको विरुद्धमा चाहिँ हस्ताक्षर गर्ने, तपाईको नाकको अगाडिपट्टि बसेर हस्ताक्षर गर्ने साथीहरू चाहिँ 19 जना मध्ये चाहिँ तपाईको केवल 3 जना हुन्छन् भने त्यहाँ नैतिक प्रश्न सिर्जना हुन्छ। अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि केही साथीहरूले फेसबुकमा यिनीहरू काम नगर्ने मान्छेहरू हुन् हैन, कहिल्यै काम गर्दैनन् र यस्तै विधान सिद्धान्तका कुराहरू गर्ने, यताउता लफडा कुरा गर्ने, झगडा सगडा गर्ने, यस्तै गर्छन् भन्नुभएको छ। म प्रश्न सोध्न चाहन्छु, यो कार्य समिति आइसकेपछि हामीले गरेका 4वटा कार्यक्रम, एउटा हामीले च्यारिटी सम्बन्धी कार्यक्रम गर्यौं, एउटा 100 दिन पुगेको कार्यक्रम गर्यौं, एउटा चाहिँ हामीले राजदूतलाई स्वागत गर्यौं र अर्को कार्यालय खोलेर त्यसको उद्घाटन गर्यौं। तिनै 4वटै कार्यक्रममा हामी उपस्थित भएका छौं। आर्थिक रूपमा चाहिँ हामीले त्यहाँ सहयोग पुर्याएका छौं, पेपर वर्क गर्न सहयोग गरेका छौं, मान्छेहरूलाई बोलाउन सहयोग गरेका छौं। त्यहाँ चाहिँ जस्तो अब धरानमा जस्तो ढुङ्गा बोक्ने कार्यक्रम नभएको हुनाले तपाईहरुले ढुङ्गा बोकेको नदेख्नु भएको मात्रै। तिनी 4वटा कार्यक्रममा हामी सहभागी छौं। तर हाम्रा केही रिजर्भेसनहरू छन्। जस्तो तपाई गैर आवासीय नेपाली संघमा प्रेम गाह मगरको कार्य समिति निर्वाचित हुनु राम्रै हो, म निर्वाचित हुनु राम्रै हो, तर यो अनौठो घटना होइन, यसलाई सेलिब्रेसन गर्न जरुरी छ। यसले 100 दिन पुगेको उपलक्ष्यमा आयोजित कार्यक्रममा हामीले 9000 खर्च गर्यौं, यो स्वीकार्य छ। हामीले त्यसको कार्य समितिमा विरोध गर्यौं, त्यसैले हामी त्यहाँबाट चाहिँ बाहिरियौं। राजा महेन्द्रको खोज्दै जानुस्, राजा वीरेन्द्रको वा महेन्द्रको राज्याभिषेक भएको 100 दिनका दिन मनाउने कार्यक्रममा 15 लाख खर्च भएको छैन नेपालमा। हामी निर्वाचित भएको 100 दिन मनाउनका लागि 9000 पाउन्ड खर्च गर्ने कुरा यो जायज छ? हामी यसलाई समर्थन गरौँ? तपाईहरु भन्नुहुन्छ गैर आवासीय नेपाली संघ युके का पञ्जीकृत सदस्यहरूले 10 पाउन्ड, त्यो 1 घण्टाको कमाइ हो। हामीले विधान अनुसार आईसीसी मा पैसा पठाएको सन्दर्भमा जुन रडाको गरियो, आफू निर्वाचित भएको कार्यक्रममा बाजा बजाउनका लागि 9000 पाउन्ड खर्च गर्ने कुरा के सही हो? मैले अगाडि नै भने यो कार्यक्रम आयोजना गर्नका लागि 1500 पाउन्ड भित्र चाहिँ यसलाई खर्च गरिन्छ। बढीमा 2800, थोरैमा 1500 पाउन्ड, र त्यो पनि पैसा उठाइन्छ भनेर चाहिँ यो कार्यक्रम आयोजना गरियो। यसमा 9000 पाउन्ड खर्च गरिएको छ। हामीले च्यारिटी डिनरको आयोजना गरेर 28000 पाउन्ड चाहिँ उठायौं। त्यसमध्ये 22000 पाउन्ड हाम्रा गैर आवासीय नेपाली संघका जुन आईसीसी का उम्मेदवारहरूले हामीलाई दिनुभएको, त्यो एक प्रकारले भन्ने हो भने त्यो हामीले उठाएको वा हामीले आम्दानी गरेको पैसा आयो। त्यो 22000 पाउन्ड त्यो छोड्ने हो भने हाम्रो कार्यक्रमलाई आम जनसमुदायले समर्थन नगरेको देखिन्छ। हामी कार्यक्रममा सहभागी भएका छौं, तर तिनी कुराहरूको उपलब्धि दाँज्यो भने प्रेम गाह मगर र म निर्वाचित भएको कुराको 100 दिन पुगेको सेलिब्रेसन गर्दाखेरि 9000 पाउन्ड खर्च गरेर कुन गैर आवासीय नेपालीको कल्याण हुन्छ? नेपालको कहाँ विकास हुन्छ? गैर आवासीय नेपाली संघका चाहिँ उद्देश्यहरू कहाँ पुरा हुन्छन्? त्यसका लागि चाहिँ तपाईको दबावमूलक तरिकाले कोषाध्यक्षलाई दबाव दिएर कल्याणकारी काममा खर्च हुने पैसा जबरजस्ती तिराइने कुराको विरोध गर्दा हामीलाई यहाँहरूले अन्यथा भन्नुहुन्छ भने हामी अब नबोलाउँला। तर म आग्रह गर्न चाहन्छु, हामी यो सानो कुरा हो, तर गैर आवासीय नेपाली संघको हितका लागि
यो महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँहरूले यो कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले यति भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हामीले गैर आवासीय नेपाली सङ्घको विधान अनुसार, गैर आवासीय नेपालीको परम्परा अनुसार, हामीले यसभन्दा अगाडि बोल्दै आएका कुरा अनुसार र सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने विचार अनुसार निर्णय लिएका हौँ। र हामीले गैर आवासीय नेपाली सङ्घको आइसिसीलाई सदस्यता बापतको जुन शुल्क पठाउने बारेमा जुन चाहिँ डङ्क पिटिएको छ, त्यसको विषयमा त्यसको जिम्मेवारी लिनका लागि हामी कार्य समितिका सबै साथीहरू, म लगायतका साथीहरू तयार छौँ। म अर्को कुरा चाहिँ भन्न चाहन्छु, गैर आवासीय नेपाली सङ्घ च्यारिटीमा रजिस्टर भएको संस्था हो र त्यो च्यारिटीको चाहिँ हामी 8 जना ट्रस्टीहरू छौँ। यसको गभर्निङ डकुमेन्ट अनुसार गर्नुपर्ने जिम्मेवारी हामीलाई थाहा छ। यसका विषयमा तथानाम पत्राचार गर्ने, तथानाम लेख्ने अधिकार छैन र हामीले गरेका सम्पूर्ण क्रियाकलापहरूको जिम्मेवारी लिनका लागि हामी तयार छौँ भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।